यारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी यारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी जय नेपाल सत्य सेवा सुरक्षणम कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार भन्जाडे। दर्शकबिन समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। लागु औषध दुर्व्यसनी रोकथामका लागि विशेष अभियानका साथ लागि परिरहेको जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले जिल्लाका विभिन्न स्थानबाट लागु औषध कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। एक रिपोर्ट। वर्तमान समाजको प्रमुख समस्याको रूपमा बढिरहेको लागु औषध दुर्व्यसनीलाई न्यूनीकरण गर्न एक अभियानका साथ लागि परिरहेको कास्की प्रहरीले विगतका केही दिनभित्रै ठूलो मात्रामा लागु औषध सहित यसको कारोबार गर्ने 3 जनालाई पक्राउ गर्न सफल भएको छ। त्यसै क्रममा जेठ 29 गते पोखरा महानगरपालिका 10 उत्तम चोक स्थित लागु औषधको बिक्री वितरण तथा कारोबार गर्ने कार्यमा संलग्न रहेका सोही स्थानका गोविन्द थापालाई विभिन्न लागु औषध गरी जम्मा 1500 थान लागु औषध सहित कास्की प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनलाई नियन्त्रणमा लिने क्रममा पक्राउ परेका उनले प्रहरी माथि नै ज्यान लिने गरी घातक प्रहार गरेपछि प्रहरीले आत्मरक्षाका लागि उनको घुँडामा गोली प्रहार गरी उनलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका उनी मिति 2075/7/15 पोखराका दिपेश गुरुङलाई ज्यानै लिने उद्देश्यले बाटो छेकेर धारिलो हतियार प्रहार गरी घाइते बनाएको अभियोगमा सजाय भोगिसकेका साथै वैदेशिक रोजगारीका क्रममा कतार पुगेका उनले लागु औषध मुद्दामा सन् 2014 सन् 2018 5 वर्ष जेल सजाय भोगिसकेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दान बहादुर कार्कीले बताउनु भएको छ। स्थितिमा पुर्याएको प्रहरीले ब्लन्ट अब्जेक्टले आक्रमण गरेर प्रहरीलाई सख्त घाइते बनाएकोले तत्काल विकसित स्थितिलाई काबुमा ल्याउनको लागि केही नगरेमा ज्यानै जान सक्ने स्थिति सिर्जना भइसके पछाडि आत्मरक्षाको लागि प्रहरी कर्मचारीले सामान्य नन भाइटल अर्गनमा बल प्रयोग गरेर उनलाई गरेर उनलाई नियन्त्रणमा लिएको हो। यसभन्दा अगाडि पनि बैदामबाटै सार्वजनिक अपराधमा यिनी कसुरदार भएर 15,000 थरोटीमा छुटेका पनि रहेछन्। अर्को यिनी चाहिँ ज्यान मार्ने उद्योगमा पहिला यो 75 सालमा कसुरदार भई सजाय भुक्तान गरेर छुटेका पनि रहेछन्। अहिले पछिल्लो समय अहिले उनीबाट पनि सुनियो यिनी चाहिँ कतारमा लागु औषध कारोबार नै जेलमा परेर चार वर्ष जति जेल सजाय भुक्तान गरेर निस्केका पनि रहेछन्। यिनको हिस्ट्री लागु औषध कारोबारसँग सम्बद्ध, कुटपिट गर्ने गुन्डागर्दी गर्नेसँग सम्बद्ध, शरीरभरि नै अस्वाभाविक किसिमका विभिन्न किसिमका ट्याटु लगायतका कुराहरू बनाएको र आफ्नै विगत पनि स्वच्छ भएको पाइएन। त्यस्तै जेठ 29 गते नै पोखरा महानगरपालिका 9 बस्ने 38 वर्षीय देवी कुमारी गुप्तालाई समेत कास्की प्रहरीले पोखराको अमरचौरबाट विभिन्न लागु औषध गरी जम्मा 900 थान लागु औषध सहित पक्राउ गर्न सफल भएको छ। पक्राउ परेकी उनको साथबाट प्रहरीले लागु औषध कारोबार गरेको आयामी भरपाई समेत फेला पारी बरामद गरेको हो। त्यस्तै जेठ 31 गते विभिन्न लागु औषध गरी जम्मा 1902 थान लागु औषध सहित सिन्धुपाल्चोक घर भई हाल पोखरा बस्दै आएका 18 वर्षीय डेभिड तामाङलाई समेत जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले नियन्त्रण लिएको छ। भर्खर मात्रै कास्की प्रहरीको कमान सम्हाल्नु भएका प्रहरी उपरीक्षक दान बहादुर कार्कीको कमानमा खटिएको प्रहरी टोलीले गण्डकी अस्पताल नजिक उनको कोठाबाट उनलाई नियन्त्रणमा लिएको हो। साथै कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दान बहादुर कार्कीले समाजको शान्ति सुरक्षालाई भङ्ग गर्दै समाजलाई दूषित पार्न तल्लीन रहेका यस्ता विभिन्न विकृत तत्त्वहरूलाई सबै सरकारवालाहरूको समन्वयमा मात्र निर्मूल पार्न सकिने कुरामा जोड दिँदै यस कार्यमा प्रहरीलाई सहयोग गर्न आह्वान समेत गर्नु भएको छ। छिटो छोटो बाटो खोज्ने र लागु औषधको सहारामा एक बारको
यो सुन्दर जीवनलाई भविष्यको अन्धकारतर्फ धकेलिरहेका सेवनकर्ता र त्यो धकेलीतर्फ चाहिँ प्रेरित गरिरहेका लागिरहेका र समाजलाई बिगार्नतर्फ लागेका समाजका कुतत्त्वहरूलाई ठेगान लाउनको लागि कानुनी कारवाहीमा ल्याउनको लागि आम पोखरेली नागरिकले हामीलाई सहयोग गर्नुहुनेछ। सूचना दिएर हामीले गरेका सकारात्मक कार्यक्रमहरूको सकारात्मक गतिविधिहरूमा साथ दिएर र उहाँहरूले सभ्य समृद्ध समाज बनाउनको लागि गर्नुपर्ने अन्य थुप्रै कुराहरूमा हामीसँग हातमा हात मिलाएर जाँदा हामी राम्रो समाज बनाउन सक्छौँ। त्यसैले आम कास्कीका नागरिक जनसमुदायसित मेरो एउटै आग्रह छ कि हामी सबै मिलेर सकारात्मक काम गरौँ। बदमासहरू, लागुसतका कारोबारीहरू, सङ्गठित अपराधीहरू, गुन्डा, जुवा, तास, मानव बेचबिखन गर्नेहरू यी सबैलाई कानुनी दायरामा ल्याएर गम्भीर यिनलाई कडाभन्दा कडा कारवाही पनि गर्नेतर्फ हामी सबै एकजुट भएर लागौँ र हामी सबै नलाग्दासम्म यो सम्भव पनि छैन। त्यसले हामी म त के भन्छु भने हामी सबैको सामूहिक प्रयासले मात्रै हामी सार्थक एउटा अवस्थामा पुग्न सक्छौँ। त्यसैले यहाँहरूको सहयोगको अपेक्षा पनि गर्दछु। जिल्ला प्रहरी कार्यालय तनहुँ र स्याङ्जाको प्रहरी टोलीले बालिकालाई जबरजस्तीकरणी गर्ने व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही जेठ 25 गते बालिकालाई जबरजस्तीकरणी गर्ने एकजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा ब्यास नगरपालिका 2 भोरलेटार चोक बस्ने 42 वर्षीय राजन पन्त रहेका छन्। रिसिङ गाउँपालिका 1 कोइदिम भन्ने स्थानमा एकजना पुरुष व्यक्तिले 16 वर्षीय एक बालिकालाई ललाई फकाई जबरजस्तीकरण गरे पश्चात मोटरसाइकल चढी फरार भएको भन्ने सूचना प्राप्त भए पश्चात तत्कालै जिल्ला प्रहरी कार्यालय तनहुँबाट प्रहरी टोली खटी खोजतलास गर्दै जाने क्रममा ब्यास नगरपालिका 12 कोइदिम घाटबाट भाग्दै गरेको अवस्थामा प्रहरीले फेला पारी पक्राउ गरेको हो। पक्राउ परेका निजलाई जबरजस्तीकरणको सुर अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले पनि 13 वर्षीय बालिकालाई जबरजस्तीकरण गर्ने एकजनालाई पक्राउ गरेको छ। 50 वर्षीय एक व्यक्तिले घरमा कोही नभएको बेला ललाई फकाई जबरजस्तीकरण गरेको भन्ने सूचनाको आधारमा प्रहरी टोली खटी स्याङ्जाको भिरकोट नगरपालिका 1 निजलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका 2 उप करणी कसुर अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले जिल्लाकै विभिन्न स्थानमा लागु औषध कारोबार गर्ने 6 पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले लागु औषधसहित 1 गृहलाई नै यही जेठ 32 गते पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा रघुगङ्गा गाउँपालिका 1 बेग बस्ने 21 वर्षीय निखिल फगामी, मंगला गाउँपालिका 3 बरन्जा बस्ने 22 वर्षीय सीता केसी, बेनी नगरपालिका 8 न्यूरोड बस्ने 23 वर्षीय रेजिना श्रेष्ठ, 28 वर्षीय विजय बानिया, बेनी नगरपालिका 9 गलेश्वर बस्ने 21 वर्षीय राजकुमार शेरपुन्जा र रघुगङ्गा गाउँपालिका 6 घर भई हाल बेनी नगरपालिका 7 मंगलघाट बस्ने 20 वर्षीय परवीन छन्त्याल रहेका छन्। विशेष सूचना को आधारमा जिल्ला प्रहरी कार्यालय म्याग्दीबाट खटिएको प्रहरी टोलीले बेनी नगरपालिका स्थित सार्वजनिक सडक बाटोमा शंकास्पद रूपमा पैदल हिँडिरहेको अवस्थामा निजहरूलाई फेला पारी चेकजात गर्ने क्रममा निजहरूको साथबाट डाइजापाम 86 एम्पुल, फेनरागन 86 एम्पुल र नुर्फिम 86 एम्पुल साथै प्रयोग गरिएको सिरिन्ज 12 थान, मोबाइल 3 थान र नगद रूप 5,320 रुपियाँ समेत फेला पारी बरामद गरेको छ। पक्राउ परेका 6 उप लागु औषध कसुर अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले उनीहरूमाथि अनुसन्धान समेत गरिरहेको छ। दर्शकबिन अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट सरुवा भई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँ जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरालाई एक कार्यक्रमका बीच विदाई गरिएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट सरुवा भई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँ जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरालाई यही असार 4 एक कार्यक्रमका बीच विदाई गरिएको छ। पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालयको प्राङ्गणमा भएको उक्त विदाई कार्यक्रममा प्रहरीको एक टुकुडीले प्रहरी नायब महानिरीक्षक बोहरालाई सम्मान सलामी अर्पण गरेको थियो।
संघीय प्रहरी इकाई कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पूजा सिंह लगायत कास्की जिल्ला स्थित कार्यरत अन्य प्रहरी कर्मचारीहरूले प्रहरी नायब महानिरीक्षक बोहरालाई आगामी कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। साथै विदाई भई जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक बोहराले प्रहरी सेवा सदैव जनताप्रति लक्षित हुनुपर्ने एक पवित्र सेवा भएको बताउँदै यसबाट कुनै पनि प्रहरी कर्मचारी विचलित हुन नहुने बताउनुभयो। विगत 13 महिनादेखि गण्डकी प्रदेश प्रहरीको कमान सम्हाल्नुभएका उहाँले प्रदेश अन्तर्गतको शान्ति सुरक्षाको अवस्थालाई मजबुत बनाउनुका साथै प्रहरी कर्मचारीको मनोबल उच्च राखी प्रहरीलाई सधैँ जनसेवाप्रति प्रेरित गर्ने कार्यमा उहाँ सफल हुनुभएको विश्वास लिइएको छ। साथै उहाँको कार्यकालमा प्रदेश अन्तर्गत भएका विभिन्न आपराधिक घटनाहरूमा उहाँले प्रहरीलाई सत्य तथ्य अनुसन्धान गर्न दिनुभएको निर्देशन साथै अनुसन्धानात्मक कार्यकुशलताका कारण राष्ट्रिय जनचासोको रूपमा रहेको कास्कीको श्रेयाविक हत्या प्रकरण लगायत अन्य आपराधिक घटनामा समेत गण्डकी प्रदेश प्रहरीलाई सफलता मिलेको थियो। समाजमा दिन प्रतिदिन बढिरहेका सामाजिक अपराधका घटनाहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्की र पर्वतले ठूलो परिमाणमा मदिरा तथा मदिरा बनाउन प्रयोग हुने कक्षा पदार्थ नियन्त्रणमा लिई नष्ट गरेका छन्। समाजमा दिन प्रतिदिन विभिन्न खालका विकृति विसङ्गति तथा झैझगडा जस्ता सामाजिक अपराधहरू बढिरहेका छन्। यस्ता विकृतिहरूलाई न्यूनीकरण गरी अवैध रूपमा उत्पादन हुने मदिराको रोकथाम गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय पर्वतले यही जेठ 30 गते 1650 लिटर बराबरको घरेलु मदिरा नष्ट गरेको छ। कुस्मा नगरपालिका 4 नम्बर 5 नम्बर र 6 नम्बर वडाका विभिन्न स्थानहरूमा अवैध रूपमा घरेलु मदिरा उत्पादन गरी बिक्री वितरण गरिरहेका छन् भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्वतबाट खटिएको प्रहरी टोलीले बिक्री वितरणको लागि तयारी अवस्थामा राखेको मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ तथा 65 वटा प्लास्टिकका ड्रमहरू समेत नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक श्यामु अर्याल कुस्मा नगरपालिकाका स्थानीय जनप्रतिनिधिहरू जिल्ला स्थित विभिन्न सञ्चार कर्मीहरू तथा अन्य प्रहरी कर्मचारीहरूको उपस्थितिमा उक्त मदिरा नष्ट गरिएको हो। साथै यही जेठ 31 गते जिल्ला प्रहरी कार्यालय कास्की माताहत ओडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले 2300 लिटर बराबरको मदिरा तथा कच्चा पदार्थ नियन्त्रणमा लिई नष्ट गरेको छ। पोखरा महानगरपालिका 3 कृष्ण टोलमा मदिरा तथा मदिराजन्य पदार्थको बिक्री वितरण तथा निर्माण र तयारी भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा ओडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले उक्त स्थानबाट 300 लिटर तयारी रक्सी र 2000 लिटर बराबरको कच्चा पदार्थ नियन्त्रणमा लिई एक कार्यक्रमका बीच नष्ट गरेको छ। साथै जिल्ला प्रहरी कार्यालय कास्की र माताहत सम्पूर्ण प्रहरी कार्यालयहरूले मदिरा बिक्री वितरण तथा तयारी र निर्माण गर्ने स्थानहरूको पहिचान गरी उक्त स्थानमा प्रहरीको सक्रियता समेत बढाएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले आफ्नो वार्षिक कार्ययोजना अन्तर्गत तनहु र लमजुङ जिल्ला स्थित क्रियाशील सामुदायिक प्रहरी सेवा केन्द्रको अवलोकन भ्रमण सम्पन्न गरेको छ। नेपाल प्रहरीसँग हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्न स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले यही जेठ 31 र 32 गते आफ्नो वार्षिक कार्ययोजना अन्तर्गत तनहु र लमजुङ जिल्ला स्थित क्रियाशील सामुदायिक प्रहरी सेवा केन्द्रहरूको अध्ययन अवलोकन तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। समाजमा व्याप्त विभिन्न अपराध तथा विकृतिहरूलाई निर्मूल पार्न उक्त जिल्लामा क्रियाशील सामुदायिक प्रहरी सेवा केन्द्रहरूले गरिरहेका विभिन्न गतिविधिको अध्ययन अवलोकन साथै अन्तर्क्रिया गर्ने र सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोकबाट भए गरेका विभिन्न गतिविधिबारे जानकारी गराउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको थियो। उक्त टोलीद्वारा तनहुमा क्रियाशील सामुदायिक प्रहरी सेवा केन्द्र दमौली र लमजुङमा क्रियाशील सामुदायिक प्रहरी सेवा केन्द्र भोटेवडाको अध्ययन अवलोकन गर्नुका साथै उक्त सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरूसँग विविध गतिविधिहरूका विषयमा अन्तर्क्रिया समेत गरिएको छ। तनहुको दमौली सामुदायिक प्रहरी सेवा केन्द्रमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तनहुका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जनता र प्रहरी बीचको आपसी समन्वयबाट मात्रै समाजलाई अपराध मुक्त बनाउन सकिने कुरामा जोड दिँदै यसमा सबै सरकारवाला निकायको समेत अहम भूमिका हुनुपर्ने बताउनु भएको छ। उक्त अध्ययन अवलोकन भ्रमणबारे बताउँदै सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोकका अध्यक्ष जयराम अधिकारीले यस्तो बताउनु भएको छ। सामुदायिक सेवा केन्द्रहरूका सबैको केन्द्रहरू जुन नेपाल अधिराज्यभरको रहेको सामुदायिक सेवा केन्द्रहरूले पब्लिकसँगै चाहिँ पब्लिक र प्रहरीको पार्टनरसिपमा चाहिँ विकृति विसङ्गतिलाई न्यूनीकरण गर्ने भन्ने कुरा एउटा मेन इम्पोर्टेन्ट छ। सबैको चाहिँ उद्देश्य त्यही नै छ, मूल मन्त्र नै त्यही छ, विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने। न्यूनीकरण गर्ने त एउटा छँदैछ, अर्को चाहिँ हामी पुलिस र पब्लिक बिचको वा चाहिँ यो पार्टनरसिपको संस्थाले समाजमा चाहिँ एकदमै प्रहरी र जनताको बिचको चाहिँ घनीभूत सम्बन्ध बनाएर यसलाई चाहिँ अलिकति फरक ढङ्गले जुन अपराध न्यूनीकरण
आचरणहरू लगायतका विभिन्न किसिमका विकृति विसङ्गतिहरू र घरेलु हिंसा देखुन्ट लगायत विविध किसिमका गतिविधिहरूलाई चाहिँ हामीले यसरी सहकार्य गरेर जाने है भन्ने चाहिँ हाम्रो एउटा अन्तर्क्रिया जस्तो कार्यक्रमहरूमा हामीले दुईवटा सामुदायिक सेवा केन्द्रहरूमा बस्दाखेरि यी हाम्रो एउटा जेन्टलम्यान सहमति र त्यस्ता खालको चाहिँ हामीले चाहिँ एउटा मनन र अनुभव गरेका कुराहरू चाहिँ यो कुराहरू चाहिँ मैले यहाँसँग सेयरिङ गर्ने दर्शकबिन्द अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ आफ्नै घरकी श्रीमतीमाथि अत्याचार गर्दै बाहिरी दुनियाँमा रमाउने पुरुषहरूको संख्या हाम्रो समाजमा अझै पनि धेरै छ त्यसमध्येका एक हुन् हाम्रा छिमेकी धनवीर दाई यता सुन्नु त हैन के भो हैन कता जान लाग्नु भयो भनेर ए भनेपछि अब म कतै जादा तलाई निवेदन दिएर अनि तेरो आदेश लिएर जानु पर्यो हैन हैन म जतासुकै जाऊ तलाई किन टाउको दुखाउनु पर्यो ह ल ल जानु जानु मर्त जान्ने हुँदै रहेछ धनवीर दाईको सधैँको मिसुमेलो यही हो भाउजूलाई खाउला चाहिँ गर्ने अनि सुन्तले भनेपछि भने भुतुक्कै सुन्दली यो नसा त के नसा तिम्रो आँखाको हेराएको छ जति नसा सुन्दली चुप यता सुन सुन्तली तिमी एक्लै म एक्लै यो हाल बराबर तिम्रो लागि त ज्यान हाजिर छ अरे घरकी मुर्गी त दाल बराबर वाह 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 ल रमीर म लागे सुन्तली बस है सुन्तली ल थप यता सुन्तली तिमी साँच्चै पूर्णिमा कि जुन जस्ती तिमी गुराँस कि फुल जस्ती सुन्तली बट त सङ नपारे हुन्छ यो जुनलाई घरमा लगेर सजाउन त आँट पनि त हुनु पर्यो आँट त कति छ कति सुन्तली अब मात्र शुभ साइदको खाँचो छ अब यसरी दिन प्रतिदिन धनवीर दाई सुन्तलीको मायाजालमा फस्दै गए धनवीर दाईको अब त बासै यता हुन थाल्यो उता घरमा भने भाउजूको बिहाल छ यदि केही गरी धनवीर दाई घर गइहाले भने पनि भाउजूलाई तथानामा आरोप लगाउँदै कुटपिट समेत गर्न थाल्छ गर्भवती भइसकेकी शोभा भाउजूको अवस्था धनवीर दाईका कारण झन्झन नाजुक बन्दै गयो धनवीर दाई भने घरमा थोरै केही भइहाल्यो कि सुन्तलीकोमै धाउन थाले
यसको घरमा श्रीमती छ भनी जान्दा जान्दै यसकै पछि लाएर आउने अहिलेको नयाँ कानुनले त झन् यस्ता कार्य गर्नेलाई कडा सजायको व्यवस्था गरेको छ अरे तिमी दुईजनाले ठुलो अपराध गरेका छौ बुझ्यौ म भर्खरै प्रहरीलाई बोलाउँछु सरले घरमा कान्छी जिति हुनुहुँदै कान्छी लिएर आएको छ त्यही भएर मैले फोन गरेको छ हजुरलाई बहुविवाहको मामला रहेछ यता सुन्नुहोस् धनवीरजी यसरी घरमा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याउनेलाई अहिलेको नयाँ कानुनले कडा सजायको व्यवस्था गरेको छ के रे कानुन लाग्छ रे त्यसो भए तल्ला घर तस्बिर काकाका सात सातवटी श्रीमती थिए उनलाई त केही कानुन लागेन त खै मसोजालाई चाहिँ कडा कारवाही हुने हेरौँ म पनि कसरी कारवाही हुँदो रहेछ मलाई त्यस्तो होइन धनवीरजी मुलुकी अपराध संहिता ऐन 2074 परिच्छेद 11 दफा 175 यसरी बहुविवाह गर्नेलाई कडा सजायको व्यवस्था गरेको छ अनि सुन्दली बहिनी तिमी कुनै पुरुषको घरमा श्रीमती छ अनि जान्दा जान्दै त्यस्ता पुरुषसँग बिहा गरेर जानु पनि अपराध हो बुझ्यौ अनि सुन्नुहोस् यस्तो विवाह गर्ने र गराउनेलाई 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय र 10,000 देखि 50,000 जरिवाना हुने कानुनी व्यवस्था छ त्यति मात्रै होइन यस्तो विवाह स्वतः बदर समेत हुन्छ होइन सर के भन्नुभएको सर यस्तो हामीलाई त यस्तो कुरा केही पनि थाहै थिएन त हामीबाट गल्ती भयो सर हामीलाई एकचोटि माफ गरिदिनुहोस् सर हेर्नुहोस् तपाईँहरूले समयमै विचार पुर्याउनु पर्थ्यो कानुनको अज्ञानता कुनै पनि हालतमा क्षम्य हुँदैन सर ल दुईजना लिएर हिँड्नुहोस् त हो यसरी बहुविवाहका कारण समाजमा अझै पनि शोभा जस्ता महिलाहरू विभिन्न हिंसाका शिकार भइरहेका छन् तसर्थ यो एक अपराध हो हवस् त दर्शकवृन्द गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत पनि बिदा माग्न चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ जय नेपाल सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी